ग्लोबली पनि धेरै समस्याहरु अझै पनि बाँकी छन् र नेपाल भित्र पनि अझै पनि यता फिस्कल साइडको प्रब्लमहरु हुँदाखेरि अलि असामान्य खालको परिस्थितिमा आको मोनिटरी पोलिसी भएकोलाई यसलाई चाहिँ हामीले अलिकति ब्यालेन्स खालको पोलिसीको रूपमा चाहिँ हेरेका छौं। अब पोजिटिभ साइडको कुराहरु गर्नु पर्दाखेरि चाहिँ अब अहिले जस्तो यो वर्किङ क्यापिटल पोलिसीको कुराहरुमा पुनरावलोकन गर्ने अथवा यतापट्टि यो हाउसिङ लोन तथा अरु शेयरको लोनहरुमा पनि केही हेर्ने भन्ने खालको कुराहरु पनि छन् र स्पेशली वर्किङ क्यापिटलले गर्दाखेरि चाहिँ अलि पछिल्लो समय अलिकति लोनहरु जान अलिकति गाह्रो भइरहेको समयमा यो चेन्जेसले चाहिँ के पोजिटिभ इम्प्याक्ट पार्छ कि भन्ने हाम्रो हामीले होप गरेका छौं। यो सँगसँगै अब यो केवाईसी लाई चाहिँ यो नेशनल आईडी सँग जोडिने यस्तो कुराहरु र बैंकिङ कसुरलाई अझै सशक्त बनाएर लिएर जाने कुराहरु अनि स्ट्रेस लोनको त्यो फ्रेमवर्कहरु बनाउने भन्ने कुराहरु चाहिँ पोजिटिभ छ। यसले चाहिँ पछिल्लो दिनमा बैंकिङलाई अलिकति सजिलो पनि बनाउला र 11.5% को ग्रोथ गर्ने भन्ने टार्गेट छ। त्यो टार्गेट चाहिँ अहिलेको लेन्डेबल फन्डको हिसाबले हेर्दाखेरि चाहिँ ठिकैसँग पनि जाला र तर त्यहाँनिर चाहिँ अझै क्यापिटल कम भएको बैंकहरुले कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति केही पछि एड्रेस हुने होला सायद सम्भवतः र अदरवाइज त्यो जुन खालको ग्रोथलाई चाहिँ भेट्न सकिने हामी देखिरहेका छौं। र त्यो बाहेक अब पोलिसी रेटलाई 6.5% मा ल्याउँदाखेरि अलिकति त्यसले चाहिँ बैंकहरुको त्यो ओएलएफ गर्ने फेसिलिटी लिँदाखेरिको दर चाहिँ कम हुने जाने हुन्छ र त्यसले गर्दा कस्ट कम होला र त्यसले चाहिँ गभर्नमेन्ट सिक्युरिटीजको जुन गभर्नमेन्टबाट लिने बैंकहरुले राख्ने पैसा गभर्नमेन्टको चाहिँ त्यो कस्टलाई चाहिँ के कम पनि गर्ला र त्यसले अलिकति इन्डिकेसन चाहिँ रेट तल जाने खालको एउटा संकेत पनि गरेको जस्तो बुझिन्छ। ओभरअलमा यही नै हो। अब अलिकति अप्ठ्यारो टाइममा अलिकति आर्थिक क्षेत्रलाई चलायमान गराउनु पर्ने च्यालेन्ज पनि थियो, त्यसलाई अब जुन अलिकति चाहिँ एड्रेस केही कुराहरुमा एड्रेस गर्न खोजेको जस्तो पनि देखिन्छ र आगामी दिनहरुमा यसको अझ बढी क्ल्यारिफिकेसन अरु नयाँ सर्कुलरमा आइसकेपछि यसले कसरी लिएर जान्छ भन्ने कुरो चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। बैंकर र व्यवसायको सम्बन्ध त पहिलेदेखि नै त्यस्तो राम्रो नै छ भन्नुपर्छ, किनभने हामी एउटा पार्टनरशिपमा छौं र यो पछिल्लो 20 वर्षमा जुन खालको बैंकिङले ग्रोथ गरेछ बैंकिङ सँगसँगै बिजनेसको जुन किसिमले ग्रोथ भइरहेछ त्यो सबैलाई चाहिँ सपोर्ट नै भएको जस्तो लाग्छ र अझै राम्रो हुँदै जाला र उहाँहरुको एउटा ठूलो कन्सर्न चाहिँ अब अलिकति वर्किङ क्यापिटल पोलिसीमा थियो, त्यसलाई चाहिँ भएको गाँठहरुलाई फुकाएर लिएर जाने भनेर गभर्नर साहबले पनि भन्नुभयो। त्यो भइसकेपछि अलिकति यो वातावरणलाई चाहिँ सहज बनाउला भन्ने चाहिँ हामीले विचार बुझेका छौं। पहिलो समय त अलि लिक्विडिटी कारणहरु पनि थियो, इन्ट्रेस्ट रेटको कारणहरु पनि थियो होला, तर अहिले आएर चाहिँ लिक्विडिटी केही सहज भइसकेको र बैंकहरुसँग लेन्डेबल फन्ड पनि भइसकेको अवस्थामा चाहिँ त्यसले एउटा गरिहाल्ला उसको लागि र त्यो सँगसँगै अलिकति जुन लेभलको अलिकति होम लोनहरुलाई प्रायोरिटीमा राख्दाखेरि सानो सानो लोनहरुलाई गर्दाखेरि त्यसले चाहिँ पछिल्लो समयमा अब अरु खालको लोनहरुलाई पनि बिस्तारै जस्तो होम लोन अलि सहज हुँदै जाने हो भने त्यसले चाहिँ त्यससँग रिलेटेड जस्तो डन्डी सिमेन्ट त्यो सँगसँगै अरु निर्माणसँग रिलेटेड अरु इन्डस्ट्रीहरु पनि बेटर हुँदै जाला, त्यसले चाहिँ आर्थिक क्षेत्रलाई अलिकति चलायमान बनाउला भन्ने चाहिँ हाम्रो बुझाइ छ।